नमस्कार स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा साथीहरू कुरा गरौँ नेपाल तितोपत्र बोर्डको पाइपलाइनमा रहेको केही आइपिओहरूको बारेमा साथीहरू भिपिडब्लु लघुवित्तले प्रति किता एक सय रुपियाँ मूल्यका दरले सन्तानब्बे लाख रुपियाँ बराबरको सन्तानब्बे हजार किता आइपिओ निष्कासन गर्नेछ यसका लागि लघु विद्धले मेगा क्यापिटल लिमिटेडलाई आफ्नो बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ त्यसै गरी आत्मनिर्भर लघुवित्तले वित्तले एक लाख अस्सी हजार कित्ता आइपिओ निष्कासन गर्नको लागि सनराइज क्यापिटल लिमिटेडलाई आफ्नो बिक्री प्रबन्धको रूपमा नियुक्त गरेको छ अहिले धितोपत्र बोर्डले धेरै लघुवित्त कम्पनीहरूलाई आइपिओ निष्कासनको लागि अनुमति दिइसकेको छ भने यी दुवै लघुवित्तले पनि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरिसकेपछि छिटो नै आइपिओ निष्कासन गर्नेछ त्यसैगरी साथीहरू माथिल्लो मैलुङ खोला जलविद्युत कम्पनीले आइपिओ जारी गर्ने प्रस्ताव सहित असोज गते वार्षिक साधारण सभा बोलाएको छ सभामा आइपिओ निष्कासन गर्ने सम्बन्धमा आवश्यक निर्णय गर्ने एजेन्डा रहेको कम्पनीले जानकारी गराएको छ त्यसै गरी साथीहरू आइपिओ निष्कासन गर्न अनुमति माग्दै दोल्ती पावर कम्पनी लिमिटेडले नेपाल तितोपद्र बोर्डमा आवेदन दिएको छ कम्पनीले सर्वसाधारणका लागि प्रति किता एक सय रुपियाँ मूल्यका दरले सोह्र करोड नौ लाख पैँतालिस हजार आठ सय रुपियाँ बराबरको सोह्र लाख नौ हजार चार सय अन्ठाउन्न किता आइपिओ निष्कासन गर्नेछ यसका लागि कम्पनीले एनआइसिएसिया क्यापिटल लिमिटेडलाई आफ्नो बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ कम्पनीले दोलखा जिल्लामा चार दशमलव पाँच मेगावाटको पदमखोला स्मल हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्दैछ अब नेपाल तितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरे लगत्तै यस कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्नेछ त्यसै गरी साथीहरू एसियन हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल तितोपत्र बोर्डमा आवेदन दिएको छ कम्पनीले प्रति किता एक सय रुपियाँ कित मूल्यका दरले एक करोड अस्सी लाख रुपियाँ बराबरको एघार लाख अस्सी हजार किता आइपिओ निष्कासन गर्नेछ आइपिओ निष्कासन गर्नको लागि कम्पनीले एनएमबी क्यापिटल लिमिटेडलाई आफ्नो बिक्री प्रबन्धको रूपमा नियुक्त गरेको छ यस एसियन हाइड्रो पावर कम्पनीले इलाम जिल्लामा छ दशमलव दुई मेगावाटको जलविद्युत परियोजना निर्माण गरिरहेको छ हाल यस हाइड्रो पावर कम्पनीको आइपिओ पनि पाइपलाइनमै रहेको छ भने नेपाल तितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरिसकेपछि यस हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्नेछ त्यसैगरी साथीहरू सुपरमा हाइड्रो पावर कम्पनीले दस करोड रुपियाँ बराबरको दस लाख किता आइपिओ निष्कासन गर्नको लागि नेपाल तितोपत्र बोर्डमा आवेदन दिएको छ यसका लागि कम्पनीले सानिमा क्यापिटल लिमिटेडलाई आफ्नो बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ यस सुपरमा हाइड्रो पावर कम्पनीले इलाम जिल्लामा सात दशमलउ आठ मेगावाटको जलविद्युत परियोजना निर्माण गरिरहेको छ अब यस सुपरमा हाइड्रो पावर कम्पनीले पनि धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरिसकेपछि आइपिओ निष्कासन गर्नेछ हतिहरू अप्पर अरुण हाइड्रो पावर कम्पनीले बत्तिस अर्ब रुपियाँ बराबरको बत्तिस करोड कित्ता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ यस अरुण हाइड्रो पावर कम्पनीले सङ्खुवासभा जिल्लाको भोटे खोला नगरपालिकामा एक हजार एकसट्ठी मेगावाटको जलविद्युत परियोजना निर्माण गरिरहेको छ यो सम्भवतः नेपालमा निष्कासन गरेको अहिलेसम्मकै सबभन्दा ठुलो आइपिओ हुनेछ यसअघि नेपाल हुने इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्राले आठ अर्ब रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको थियो भने अरुण हाइड्रो पावर कम्पनीले निप्राभन्दा झन्डै चार गुणा बढी बत्तिस अर्ब रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ यति ठुलो मात्रामा आइपिओ निष्कासन गर्दा लगभग सबैजना लगानीकर्ताहरूले पचासदेखि साठी किता आइपिओ हात छन् हाल यसको आइपिओ पाइपलाइनमै रहेको छ भने अब धितोपत्र बोर्डले स्वीकृति दिइसकेपछि यस कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्नेछ त्यसैगरी साथीहरू सोपन फार्मास्युटिकल कम्पनीले चौध करोड रुपियाँ बराबरको एक लाख चालिस हजार किता आइपिओ निष्कासन गर्नको लागि एनएमी क्यापिटल लिमिटेडलाई आफ्नो बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ हाल यसको पनि आइपिओ हाल यसको पनि आइपिओ नेपाल धितोपत्र बोर्डको पाइपलाइनमै रहेको छ भने अब धितोपत्र बोर्डले स्वीकृति दिइसकेपछि यस कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्नेछ त्यसैगरी साथीहरू दुईवटा हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका छन् जसमध्ये सगरमाथा हाइड्रो पावर कम्पनीले प्रति किता एक सय रुपियाँ अङ्कित मूल्यका दरले आयोजना प्रभावित र सर्वसाधारणलाई गरी कुल चौवन्न लाख अठासी हजार किता आइपिओ निष्कासन गर्नेछ भने यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ त्यसै गरी साथीहरू अर्को हाइड्रो पावर कम्पनी रहेको छ माइक्रोला हाइड्रो पावर कम्पनी लिमिटेड यस कम्पनीले पनि प्रति किताब एक सय रुपियाँ अङ्कित मूल्यका दरले आयोजना प्रभावित र सर्वसाधारणलाई गरी कुल उन्नाइस लाख एक्काइस हजार पाँच सय अडतिस किता आइपिओ निष्कासन गर्नेछ यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ अब दिदोपत्र बोर्डले अनुमति दिइसकेपछि दुवै कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्ने कस्तो साथीहरू यदि तपाईँहरूले यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यो भिडियोमा लाइक पनि गरिदिनु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद